म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस् आजको नयाँ बिहानीमा वचन मननको लागि हामी पढ्नेछौँ लुका 12:15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। हामीले ख्रिस्टद्वारा प्राप्त गरेको नयाँ जीवनको बारेमा मनन गर्दा परमेश्वरको वचनअनुसार यो नयाँ जीवनको अर्थ के हो भनेर बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। किनभने जब हामी क्रिस्चियन संसारमा हेर्छौँ, परमेश्वरको वचनलाई मोडिएको छ र ख्रिस्टमा अनन्त जीवनको वास्तविक अर्थलाई व्यक्तिको कल्याणसँग, भलाइसँग, उसको जीवनमा हुने राम्रो कुराहरूसँग तुलना गरिएको छ। यो संसारको वरदानसँग तुलना गरिएको छ। र यसैले जब एउटा विश्वासीले उसको हृदयमा चाहेको कुराहरू प्राप्त गर्दैन, ऊ रिसाउँछ र मुक्तिको काम उसको लागि व्यर्थै देखिन्छ। क्रुस धेरै क्रिस्चियनहरूको लागि अर्थहीन देखिन्छ। पापको बन्धनबाट छुटकारा पाउन स्वर्गले लिएको पीडा चिन्ता गर्दैनन् उसले। ख्रिस्टमा नयाँ जीवन तिनीहरूको लागि एउटा कल्पना मात्र हो। तर यहाँ प्रभु येशू आफैले स्पष्ट रूपमा भन्नुभएको छ, किनकि मानिसको जीवन उससँग भएको चिजहरूको प्रशस्ततामा आधारित हुँदैन। यसको मतलब प्रभुको नजरमा मानिससँग भएको प्रशस्त चिजहरू चाहे प्रार्थनाद्वारा होस् वा उसको कडा परिश्रमद्वारा केही पनि गनिन्न। परमेश्वरको यो वचन हामीलाई कठोर लागे तापनि यो जीवनको वास्तविकता हो। मानव जीवनको हामी सारांशलाई नै हेरौँ। हामी रित्तो हातले यो संसारमा आएका हौँ। यो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ जसले हामीलाई यस जीवनमा यस क्षणसम्म हामीलाई सबै कुरा दिनुभएको छ, उपलब्ध गराउनु भएको छ। एक क्षणको लागि तथ्यलाई हेर्दा हामीले मेरो मेहनत र बुद्धिले सबै कमाएको हो भन्न सक्छौँ। हामी देख्न सक्छौँ कि सबै कुरा, हामीले सास फेर्ने हावा पनि सर्वशक्तिमान परमेश्वरको वरदान नै हो। यदि कुनै व्यक्तिको जीवनबाट परमेश्वरको हात हटाइयो भने, चाहे त्यो विश्वासी होस् या अविश्वासी, त्यो क्षणमा सधैँको लागि त्यो विनाश हुनेछ। यो प्रभुको अदृश्य हात हो जसले आफ्नो प्रत्येक सृष्टिको मायालु हेरचाह गर्दछ। तर मानव जीवनको त्रासदी यो हो कि हामीले आफ्नो जीवनमा कमाएको वा प्राप्त गरेको चिजहरूलाई परमेश्वरले दिएको शक्तिले घमण्ड र मूल्यमान गर्छौँ। किनभने हाम्रो सानो मानव बुद्धिको लागि यी चिजहरू बहुमूल्य र अमूल्य देखिन्छन्। तर प्रभुले हामीलाई सिकाउनुहुन्छ कि यस संसारमा हामीसँग भएका चिजहरूको लागि हाम्रो जीवन मूल्यवान छैन, किनभने तिनीहरू विनाशकारी चिजहरू हुन् जुन केही समयको लागि मात्र रहन्छन्। तर हाम्रो जीवन सार्थक हुन्छ जब हामीसँग केही अनमोल हुन्छ र त्यो अनन्त जीवन हो जुन हामीले ख्रिस्टमा पाउँछौँ। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य आउँछ, यो हो कि हामी आफैमा स्वर्गीय चिजहरू कहिल्यै पनि हुन सक्दैनौँ। तर हामीले त्यो अनन्त जीवनलाई परमेश्वरबाट उपहारको रूपमा प्राप्त गर्छौँ जब हामी परमेश्वरद्वारा प्राप्त हुन्छौँ। यो बुझ्नको लागि, स्पष्ट गर्नको लागि, हामी पापीहरूको रूपमा परमेश्वर वा स्वर्गीय चिजहरूलाई कहिल्यै प्राप्त गर्न सक्दैनौँ र प्रभुसँग त्यो पवित्र सम्बन्ध राख्नको लागि अयोग्य छौँ। तर मुक्ति वा नयाँ जन्मको समयमा जब हामीले यीशु ख्रिस्टलाई हाम्रो मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्यौँ, हामीले प्रभुको प्रभुत्व स्वेच्छाले स्वीकार गर्यौँ। अबदेखि यीशु मेरो जीवनको प्रभु हुनुहुन्छ भनेर हामी परमेश्वरको स्वामित्व बन्यौँ। यसको मतलब हामी आफ्नै होइनौँ। धर्मशास्त्रले स्पष्ट रूपमा भन्दछ, हामी मूल्यमा किनिएका छौँ र हामी स्वर्गीय पिताका हौँ। हामी परमेश्वरद्वारा सृष्टि गरिएका हौँ र अब हामी उच्च मूल्यमा छुटकारा पाएका छौँ। र परमेश्वरको महान प्रेमले हामीलाई उहाँका छोराहरू, परमेश्वरको उत्तराधिकारी बनाएको छ, जुन स्थान हामीले पापीहरूले कहिल्यै कल्पना गर्न सक्दैनौँ।
के हामी देख्न सक्छौँ कि परमेश्वरको बच्चा कति बहुमूल्य छ प्रभुको नजरमा? अब हामीसँग जे पनि छ त्यो प्रभुको हो। आत्मिक आशिष र विशेष अधिकारहरू आज हामीसँग भएको अखित्यार सबै कुरा हो, किनभने हामी प्रभुमा रहन्छौँ। त्यसकारण परमेश्वरको सन्तानको लागि उहाँसँग भएको बहुमूल्य चिज ख्रिस्टमा भएको उहाँको जीवन हो। धेरै पटक हामी यस संसारका चिजहरूमा अडिग रहन्छौँ। हामीसँग भएका सम्बन्धहरू वा हामीले प्रभुबाट पाएका आशीर्वादहरू, हामी त्यसमै सन्तुष्ट रहन्छौँ। तर जसरी प्रभुले हामीमा काम गर्नुहुन्छ, परमेश्वरले हामीले ख्रिस्टमा रहेको जीवनको बहुमूल्यता जान्न चाहनुहुन्छ, जुन अनन्त जीवन हो र हामीले यसलाई प्रशस्त मात्रामा प्राप्त गरेको चाहनुहुन्छ। यसको मतलब हामी जति धेरै ख्रिस्टमा रहन्छौँ त्यति नै हामीसँग प्रशस्त जीवन हुन्छ। र पवित्र आत्मा परमेश्वरले हामीलाई धेरै मूल्यवान लाग्ने सम्पत्तिहरू हटाउन सिकाउनुहुनेछ, ताकि हामी पूर्ण रूपमा अनन्त जीवनले भरिन सकौँ। कहिलेकाहीँ यो हामीलाई पीडादायी देखिन्छ, तर प्रभुको काममा भरोसा गर्ने व्यक्तिले मलाई यो बुबाको हात हो भनेर महसुस गर्नेछ, ताकि ख्रिस्टमा जीवन ममा पूर्ण रूपमा भरिएको होस्। र त्यसपछि मेरो नयाँ जीवन मेरो पुरानो जीवनभन्दा एकदम फरक हुनेछ। पहिले म आफ्नो लागि र आफ्नो इच्छा पुरा गर्न बाँच्ने गर्थेँ, तर अब ख्रिस्ट ममा बस्नु भएकोले ईश्वरीय स्वभावद्वारा म ईश्वरीय स्वभावमा प्रकट हुनेछ र मेरो जीवन धेरैको लागि आशिष बन्नेछ। तब यो संसारमा हाम्रो जीवन पर्याप्त योग्य देखिन्छ। स्वर्गमा बस्नुहुने हाम्रा पिताले पनि हामीमाथि गर्व गर्नुहुनेछ। त्यसो भए यी दिनहरू ख्रिस्टसँगको हाम्रो सम्बन्धलाई अझै बढी ध्यान दिन होसियार बनाऊ, किनकि यो ख्रिस्टमा भएको जीवन हो जुन हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। हामी खुसी साथ प्रभुको हातले हामीलाई ढाल्न अनुमति दिउँ, ताकि हामी यस संसारको जीवन समाप्त हुनु अघि पूर्णता प्राप्त गर्न सकौँ। त्यसको लागि हामीलाई प्रभुले मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि, तपाईँले दिनुभएको जीवनको लागि प्रभु, र तपाईँले दिनुभएको प्रशस्त तपाईँको आशिषहरूका लागि हामी धन्यवाद गर्दछौँ प्रभु। यी दिनहरूमा प्रभु हामी बिन्ती गर्दछौँ, प्रत्येक तपाईँले दिनुभएको यस आत्मिक कुराहरूलाई अझै यसलाई गम्भीरता साथ लिनको लागि, आफ्नो मन स्वर्गीय कुराहरूमा लगाउनको लागि हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो भरोसा यस संसारको कुराहरूमा होइन, तर तपाईँको र स्वर्गीय कुराहरूमा लाग्नको लागि प्रभु तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आफ्नो वचन बुझ्नको लागि पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजको पुरै दिन तपाईँको हातमा दिँदछौँ। यस जीवनलाई पनि हामी तपाईँको हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ। आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।